वा त्यो देखिन्छ नि नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय तस्मै नकाराय नमः शिवाय मंदाकिनी सलिल चंदन चर्चिताय नंदेश्वर प्रमथ नाथ महेश्वराय मंदार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्ष धोरणासगाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय तस्मै शिकाराय नमः शिवाय वसिष्ठ कुम्भोद्भव गौतमाय मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्य नरलोचनाय तस्मै वकाराय नमः शिवाय तस्मै वकाराय नमः शिवाय यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय तस्मै यकाराय नमः शिवाय पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमाप्नोति शिवेन सह मोदते शिवेन सह मोदते। जय होस्। हजुर यहाँहरू सम्पूर्णमा पशुपतिनाथको पावन क्षेत्र काठमाडौँबाट हामी आज यहाँहरूमा जोडिएका छौँ। आज कार्यक्रमको 12औं श्रृङ्खला यहाँहरूसँग फेरि पनि हामी टुप्लुक्क आइपुगेका छौँ। यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको माध्यमबाट।
र यहाँहरूलाई अवगत नै छ हामी कार्यक्रममा विविध हाम्रा आदरणीय सर्जकहरूले प्रेषित गर्नुभएका सृजनाहरू वाचन गर्छौं। यहाँहरूका सृजनाहरूलाई हामी सकभर न्याय दिएर प्रस्तुत गर्छौं। तर आजको यो कार्यक्रम अलि विशेष छ, अलि खास छ, अलि महत्त्वपूर्ण छ हाम्रो लागि पनि र यहाँहरूको लागि हुन्छ या हुँदैन यो मूल्याङ्कनको जिम्मेवारी भने हामी यहाँहरू माझ नै छोड्न चाहन्छौं। र खास गरी आज हामी विशेष गरी काठमाडौँको बसाईमा छौं र यो बसाईको क्रममा हामी आज विशेष गरी आदरणीय गुरु खगेश्वर गौतम उहाँको सानिध्यतामा रहेर आजको यो कार्यक्रम हामीले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौं। र यो कार्यक्रममा अहिले धेरै आदरणीय व्यक्तित्वहरू जोडिसक्नु भएको छ। आरके थारूले आई लभ दिस सङ भन्नु भएको छ। हामीले भजन प्रस्तुत गर्यौं। विशेष गरी श्रावण महिना हाम्रो आराध्य देव महादेवको हामी पूजा आराधना अर्चना गर्छौं। इन्द्र कुमार तमाङ नमस्कार भन्नुभएको छ। प्रदीप चन्दले नमस्ते भन्नुभएको छ। इन्द्र जीसीले नमस्कार भन्नुभएको छ। आदरणीय गुरुआमा तारा शर्माले ओम लेख्नु भएको छ। यहाँहरू कार्यक्रममा जोडिँदै गर्नुहोला, हेर्दै गर्नुहोला र म प्रभात सुवेदी यहाँलाई स्वागत गर्छु। त्यसै गरी म चाहिँ प्रश्न सुवेदी र त्यसै गरी खगेश्वर गौतम यहाँहरूलाई स्वागत गर्छु। हस्, मेरो आदरणीय गुरु उहाँको मार्गदर्शन, उहाँको हौसला प्रेरणाले आज यो अवस्थासम्म यहाँसम्म हामी आउन सफल भएका छौं। र विशेष गरी आजको यो कार्यक्रममा यहाँलाई एउटा जानकारी पनि गराउँ। धेरै आदरणीय व्यक्तित्वहरूले फेसबुकका माध्यमबाट पनि जानकारी पाइसक्नु भएको छ। छोरी प्रश्न सुवेदीले हालसालै लिभिङ विथ आईसीटी द्वारा आयोजना गरेको मनऋषि धिताल, आदरणीय मनऋषि धिताल ज्यूलाई हार्दिक नमन, स्वागत गर्न चाहन्छौ कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको माध्यमबाट। र नानुले सहभागिता जनाएर कविता विधातर्फ शिव पौडेल ज्यू जोडिनु भएको छ। खगेश्वर गुरुप्रति नमन धेरै पछि देख्न पाइयो भन्नुभएको छ भोजराज बराल ज्यूले। स्वागत छ यहाँलाई पनि। स्वागत छ, नमस्कार। र सन्तोष विष्ट वी आर विथ यू। ओके, धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छौ। र खास गरी यो हिजो मात्रै सम्पन्न लिभिङ विथ आईसीटी बाट एउटा परिकल्पना माई इमेजिनेसन, माई डिजिटल नेपाल, माई इमेजिनेसन, यो मेरो परिकल्पना डिजिटल नेपाल कस्तो हुने भन्ने विषयमा एउटा कविता नानुले पठाएकी थिइन् र त्यो कविता छनौट भएर हामीलाई यहाँ आह्वान गरिएको थियो। हेमन्तराज काफले, यस कार्यक्रमका आदरणीय सल्लाहकार हेमन्तराज काफले, हरित अभियन्ता, नेपालगञ्जबाट जोडिनु भएको छ। हामी यतिखेर काठमाडौँबाट यहाँलाई स्वागत गरिरहेका छौं र यहाँलाई पनि धेरै धेरै स्वागत छ। हार्दिक बधाई छ नानु भनेर भन्नुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी महेश्वर झा पनि जोडिनु भएको छ। र आज हामी कार्यक्रमको दैलो उघार्न चाहन्छौं। नानुको त्यही पुरस्कृत कविताबाट हामी सुरुवात गर्न चाहन्छौं र त्यो कविता वाचनका लागि मैले नानुलाई यहाँ अनुरोध गर्न चाहन्छु र कविता वाचनको लागि र आफ्नै केही भनाइसहित यो कविता वाचनका लागि म प्रश्नलाई अनुरोध गर्छु। सम्पूर्णमा धेरै धेरै हार्दिक अभिवादन र साथै काठमाडौँबाट चाहिँ सम्पूर्णमा चाहिँ म नमस्कार भन्न चाहन्छु। र यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको प्रेरणाले गर्दा नै आज म यहाँसम्म आइपुगेकी छु। आशा छ मैले बर्दिया, मैले प्रदेश नम्बर 5 अनि लुम्बिनी प्रदेशको चाहिँ नाम विश्वभरि चिनाउन पनि सफल हुनेछु। आफ्नो देशको नाम, आफ्नो देशको गौरवलाई चाहिँ सदा सदाका लागि सगरमाथा भन्दा नि उच्च शिखरमा चाहिँ म पुर्याउने आफ्नो सकेसम्म प्रयास गर्नेछु भन्दै र चाहिँ अब म आफ्नो चाहिँ कविता यहाँहरू समक्ष राख्न गइरहेकी छु। कविताको शीर्षक छ पूरा होस् मेरो सपना डिजिटल नेपालको। सपना हरिया, सपना हरिया तर क्रन्दन सहेर निस्किरहेछन् ढुङ्गाको कापबाट कोशी, गण्डकी अनि कर्णालीका तटहरूमा। बन्द कोठाका ढोकाहरू खुल्ला साथ भिटामिन डी युक्त कलिला आभाहरूले मलाई सुटुक्क स्वागत गरून्। सो सावधानीका साथ चिल्ला सडकहरूमा आफ्नै अनि स्वाभाविक गतिमा उडिरहन् सवारीहरू।
चिल्ला सडकहरूमा आफ्नै अनि स्वाभाविक गतिमा हिमाल पहाड अनि तराईका राजमार्गहरूमा गुडिरहन् सवारीहरू, न त कुनै त्रास न त कतै दुर्घटना। सम्पूर्ण नागरिक सेवाहरू घरमै बसी बसी, न त कतै भीड न त कतै किलोमिटरका लाइनहरू। आहा, लाइन मुक्त मेरो नेपाल। म पढ्ने विद्यालय, म हेर्ने बाटो, मैले सिक्ने विधि, मैले सोच्ने तरिका डिजिटल अनि स्मार्ट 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 मात्रै स्मार्ट। सडकमा सवारीको नियन्त्रण अब ट्राफिक दाजु दिदीहरूले होइन, चिटिक्क परेको रोबोटले हातमा रिमोट लिएर स्विचको भरमा। हो, चिटिक्क परेको रोबोटले हातमा रिमोट लिएर स्विचको भरमा। सुन्दर सहरहरू झल्याङ मल्याङ तार होइन, सबै वायरलेस वा अन्डरग्राउन्ड। मती भ्रष्टहरू नेपाल आमाको छातीमा प्रहार गर्नेहरूलाई ठाउँको ठाउँ कर्याप्प पार्नेछ डिजिटल पप्पीले। पुर्याउनेछ कोठरीमा, लगाउनेछ ठेगान, पुर्याउनेछ कोठरीमा, लगाउनेछ ठेगान। स्मार्ट विद्यार्थीहरू मदानी रूपी ज्ञानका पोराहरू घुमाउँदै निकाल्नेछन् मेधावी नौनीका ताजा डल्लाहरू। हुने छैनन् कोही पनि फुर्सदिला। एउटा स्विचको भरमा पापीहरू लाग्नेछन् ठेगानमा। निर्धक्क बाँच्न पाउनेछन् निर्मला अनि भागरथीहरू। हो, निर्धक्क बाँच्न पाउनेछन् निर्मला अनि भागरथीहरू। प्रविधिकै भाकामा बज्नेछन् मूर्छनायुक्त सरगमहरू। अलङ्कार सहित गाउनेछन् मीठा राग प्राविधिक ओस्तादहरू। खेर जाने छैनन् हावा पानी अनि प्रकृतिका अनमोल उपहारहरू। कुद्नेछन् किलोबाइट मेगाबाइट अनि गिगाबाइटको गतिमा। हेर्नेछ विश्वले नेपालको डिजिटल प्रकृति छक्क परेर, डिजिटल प्रकृति छक्क परेर। देश प्रेमको भाव छल्किएर फर्कनेछन् होनहार नेपाली युवा वैज्ञानिकहरू। देश प्रेमको भाव छल्किएर फर्कनेछन् होनहार नेपाली युवा वैज्ञानिकहरू। बिर्सनेछन् नासा, यतै स्थापित हुनेछन् खासा अनुसन्धान केन्द्रहरू। आत्मसात हुनेछन् सूर्यका किरणहरू, आत्मसात हुनेछन् सूर्यका किरणहरू। भरिनेछन् प्राण पहाडी पवनहरूले, दिइरहनेछन् निरन्तर ऊर्जा इन्धनको रूपमा। सामान्य जीवन शैलीमा पनि गुणस्तरीय अनि स्मार्ट जीवनहरू। आहा, कति लोभलाग्दा दृश्यहरू। भित्र भित्रै आह्लादित हुन्छु म। जोड जोडले चिच्याउँछु पुरा होस् मेरो सपना डिजिटल नेपालको। फेरि पनि एकपटक चिच्याउँछु पुरा होस् मेरो सपना डिजिटल नेपालको। पुरा होस् मेरो सपना डिजिटल नेपालको, डिजिटल नेपालको। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यहाँहरूका आशीर्वाद रूपी प्रतिक्रियाहरू हामीले यहाँ कमेन्टमा आइरहेको हामीले देखिरहेका छौँ। म सरस्वती यी कमेन्टहरूलाई वाचन गर्न चाहे। भोजराज बरालज्यूले हार्दिक बधाई छ भनेर भन्नुभएको छ नानुलाई। विक्रम कडेल बधाई छ सर भन्नुभएको छ। विशेष गरी नानुलाई बधाई दिनुहोला आदरणीय दाजु। त्यसै गरी हेमन्तराज काफ्ले आहा छोरी प्राउड अफ यु भन्नुभएको छ। त्यसै गरी यहाँहरूको हौसला आशीर्वाद हो र हेमन्तराज काफ्ले आशीर्वाद कार्की दिला शाह किरण आचार्य दिजु महानन्द ढकाल सुमित्रा न्यौपानी समल सुधा शाह त्यसै गरी बुद्धिबल श्रेष्ठ सबैलाई मेन्सन गर्नुभएको छ। सुन्दर छ, उज्जवल भविष्यको कामना, नानुको साहित्यिक यात्रा शुभ रहोस् भन्नुभएको छ शिवा पौडेलले। त्यसै गरी हेमन्तराज काफले शरद ओझालाई पनि मेन्सन गर्नुभएको छ। कोपिला संग्रौला अधिकारी नमस्कार सर, नानु आशीर्वाद। अबको क्रममा हजुरकै सृजना हामी राख्ने तयारी गर्दैछौँ। अरुण खत्री नदी आदरणीय साहित्यिक व्यक्तित्व अरुण खत्री नदी काठमाडौँबाट
र यहाँसँग भेट गर्ने इच्छा थियो तर विषम परिस्थिति छ, त्यसैले हामी यो भ्रमणलाई आज छुट्याएर हामी भोलि प्रस्थान गर्दैछौँ। आदरणीय मेरो प्रिय मित्र अरुण खत्री नदी, साहित्यिक व्यक्तित्व, कथाकार, सर्जक, त्यसै गरी आदरणीय व्यक्तित्वमा हार्दिक नमन। शिवा पौडेल, प्रभात सरको कला गला, नानुको कविता वाचन शैली राम्रो छ, नेपालकै शान सलाम छ भन्नुभएको छ। यो हौसला निरन्तर प्राप्त भइरहोस्। आहा कति लोभलाग्दा दृश्यहरू हार्दिक आभार नमन प्रकट गर्दै अबको क्रममा परशुराम चौधरी सर जोडिनु भएको छ। आदरणीय गुरु परशुराम चौधरी सर, यहाँप्रति पनि हार्दिक स्वागत गर्दै नमन टक्राउन चाहन्छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो 12औं श्रृङ्खलाबाट र अबको क्रममा हामी एउटा कविता जोड्दैछौँ। यही हाम्रो आदरणीय सर्जक हुनुहुन्छ कोपिला सङ्ग्रौला अधिकारी। हामीलाई उहाँले मदानी आफ्नो यो सृजना काव्यबाट, मदानी काव्यबाट एउटा यो कविता पठाउनु भएको छ। कविता या गीत जस्तो लाग्छ, म कोसिस गर्नेछु वाचनका लागि। हामीसँग साङ्गीतिक केही उपकरणहरू छैनन्, म यत्तिकै वाचन गर्ने प्रयास गर्छु, कस्तो हुन्छ। त्यसपछि हामी आदरणीय गुरुका पनि केही सृजनाहरू आज सुनिन्छौँ। त्यसो त हामीलाई यहाँ सँगै बसेर गुरुआमाले पनि हामीलाई निहालिराख्नु भएको छ, हामी सँगै छौँ। पाइलो टेक्ने धरती भासिए झैँ लाग्छ, अन्न प्राशन गर्ने बाली मासिए झैँ लाग्छ, यो शीर्षकमा छ। म थोरै अहिले नै भाका एउटा यतै दिने कोसिस गर्नेछु। जताततै पाप छ यो शीर्षकमा नेपालगञ्ज 10 बिरकुटी नगरबाट कोपिला सङ्ग्रौला अधिकारी। गोपाल सुवेदी, स्याबास छोरी, यस्तै गरी अगाडि बढिराख भन्नुभएको छ। तिमीलाई हाम्रो आशीर्वाद, यही आशीर्वादले नै नानु बढिरहेकी छिन्, अगाडि बढ्दैछिन्। हामी सँगै छौँ आज। आदरणीय खगेश्वर गुरु म्याम पनि हुनुहुन्छ यहाँ, गुरुआमा पनि सँगै। नमस्कार सबैलाई। पहिलो पहिलो टेकिने धरती, पहिलो पहिलो टेकिने धरती भासिए झैँ लाग्छ, अन्न प्राशन गर्ने बाली मासिए झैँ लाग्छ। देश बनाउने परदेश गए फर्की आएनन् कोही, देश बनाउने परदेश गए फर्की आएनन् कोही, पैसा भन्दा ठुलो यहाँ देखिएनन् कोही, पैसा भन्दा ठुलो यहाँ देखिएनन् कोही। हलो जुवा कोदालिनी नासिए झैँ लाग्छ, हलो जुवा कोदालिनी नासिए झैँ लाग्छ, खेतका गराली पाखा मासिए झैँ लाग्छ। खोला नाला सुकी गए, शहर बन्दै गए, वन जङ्गल मासिएर सडक बन्दै गए, वन जङ्गल मासिएर सडक बन्दै गए। मनका मान्छे मुटु भित्र भासिए झैँ लाग्छ, माया भन्ने चिजै आज मासिए झैँ लाग्छ, माया भन्ने चिजै आज मासिए झैँ लाग्छ। पहिलो पहिलो टेक्ने धरती भासिए झैँ लाग्छ, अन्न प्राशन गर्ने बाले मासिए झैँ लाग्छ, अन्न प्राशन गर्ने बाले मासिए झैँ लाग्छ। हार्दिक नमन, हार्दिक आभार कोपिला सङ्ग्रौला अधिकारी यो सुन्दर सृजनाका लागि। अबलाई भने हामी आदरणीय गुरुतर्फ लाग्छौँ र अब विशेष गरी हाम्रो हिन्दू धर्म अथवा हिन्दू महिला नारीहरूको
विशेष पर्वको आगमन पनि हुँदैछ, नजिकै छ। तीजको सन्दर्भ सँग मिल्दोजुल्दो एउटा सृजना आदरणीय गुरुबाट हामी अहिलेको यो क्रममा श्रवण गर्न गइरहेका छौँ। गुरुलाई यो सृजना प्रस्तुत गर्न र केही शब्द शुभेच्छा शुभकामना शब्दसहित यो सृजना राखिदिन कार्यक्रमको यो 12औं श्रृङ्खलामा हामी अनुरोध गर्छौँ। सबै हाम्रो कार्यक्रममा जोडिनुभएका मित्रहरू, सहृदय मित्रहरू, साहित्यिक मनहरू हार्दिक नमन टक्याउँछु। आज संयोगवश बाबु प्रभात सुवेदी, नानी प्रश्न सुवेदी यही नै आइपुग्नु भयो। ठुलो सौभाग्य मिल्यो र छोरी प्रश्नले पुरस्कार पाउने गरी राम्रो कविता प्रशंसित पुरस्कार पाइन्, प्रशंसित भइन्। हामी सबै गौरवको विषय छ। नानीलाई मरिमरि आशीर्वाद, प्रभात सुवेदी र परिवारजनमा हाम्रो धन्यवाद शुभकामना आशीर्वाद छ। र यो संयोगको अवसर आज यहाँ बसी हामी यहाँहरूसँग जुटेर केही कुराहरू गर्न पायौँ। यही क्रममा मैले आज यो तीजको बेला आएको, त्यसैले एउटा तीजको गीत सुनाउँ कि त चेलीहरूले गाउने तीजको गीत भन्ने सोचेर यहाँहरूसँग प्रस्तुत गर्दैछु। र यो तीजको अनि अब यो स्वर्ग जस्तै मेरो घर भन्ने शीर्षकमा एउटा गीत, तीजको गीत गाउँदैछौँ र नानीले पनि साथ दिँदैछन् है त। वर्ष दिनको चाड पर्व तीज आयो भनेर, वर्ष दिनको चाड पर्व तीज आयो भनेर, लावा लस्कर चेलीहरू जान्छन् माइत, लावा लस्कर चेलीहरू जान्छन् माइत। खोला बाढी पहिरो घिर पाखा चढेर, खोला नाला बाढी पहिरो घिर पाखा चढेर, म त जान्नु यही बस्छु घर गरेर, म त जान्नु यही बस्छु घर गरेर। वृद्ध बाकी सासुआमा बिरामी छन् ससुरा, वृद्ध बाकी सासुआमा बिरामी छन् ससुरा, कसले गर्छ घरको धन्दा काम धेरै छ, कसले गर्छ घरको धन्दा काम धेरै छ। स्वामी राजै स्कुल जाने शिक्षकको जागिर, स्वामी राजै स्कुल जाने शिक्षकको जागिर, बिहान र बेलुकाको ट्युसन छँदैछ, बिहान र बेलुकाको ट्युसन छँदैछ। छोरा छोरी सानै भए पकाउन सक्दैनन्, छोरा छोरी सानै भए पकाउन सक्दैनन्, गाई बाख्रा घाँस दिने कोही भएन, गाई बाख्रा घाँस दिने कोही भएन। गृहस्थीको धर्म हाम्रो सन्तानको स्याहार, गृहस्थीको धर्म हाम्रो सन्तानको स्याहार, बाबु आमा सेवा गर्नु सेवा धर्म गर्नु सत्कार, बाबु आमा सेवा धर्म धर्म संस्कार, बाबु आमा सेवा गर्नु धर्म संस्कार। आफ्नै घर गरी खानु बनी भुतो गरेर, आफ्नै घर गरी खानु बनी भुतो गरेर, दिनुभयो बाबु आमा स्वामी भनेर, दिनुभयो बाबु आमा स्वामी भनेर। अवस्था यो जानी जानी जानुहुन्न माइत, अवस्था यो जानी जानी जानुहुन्न माइत, अवस्था यो जानी जानी जानुहुन्न माइत, तीज फेरि घुमी आउँछ अर्को पनि त, तीज फेरि घुमी आउँछ अर्को पनि त।
जन्म दिने बाउ आमा हेर्नु पर्छ हुन त जन्म दिने बाबु आमा हेर्नु पर्छ हुन त बिरामी र गाह्रो पर्दा जानु पर्दछ बिरामी र गाह्रो पर्दा जानु पर्दछ घरको काम बिगारेर माइत जाने बुहारी घरको काम बिगारेर माइत जाने बुहारी समाजले के भन्लान् खेल्छन् जुहारी समाजले के भन्लान् खेल्छन् जुहारी समाजले के भन्छन् खेल्छन् जुहारी समाजले के भन्लान् खेल्छन् जुहारी समाजले के भन्लान् खेल्छन् जुहारी समाजले के भन्लान् खेल्छन् जुहारी हार्दिक नमन नमस्कार आदरणीय गुरुवर यो तीजको सम्झना गुरुआमा सँगै हुनुहुन्छ यहाँ मैले गुरुआमालाई अलि यतापट्टि यहाँनिर आएर बसिदिन आग्रह गरेँ अलि यता सर्नु होला अलि यता सर्नु होला यता यहाँनिर आउनु होला हजुर र यहाँलाई यो तीजको रौनक र तीजको यो समय सँगै यो प्रस्तुति हामीले राख्यौं र यहाँनिर माधव राज ढकाल सर गुरुलाई नमन भन्नुभएको छ माधव राज ढकाल नमस्कार माधव बाबु सबै उपस्थित सज्जनहरूमा मेरो हार्दिक अभिवादन वीरेन्द्र कार्कीले पनि यहाँ ओ भन्नुभएको छ हेमन्त राज काफले नमन भन्नुभयो गौरी सापकोटा सुवेदी जोडिनु भएको छ हार्दिक नमन गुरु हार्दिक नमन कपिला संग्रौला अधिकारी वास्तविक तीज गीत यथार्थतामा हो यी पुराना हाम्रा सुख दुःख हैन झल्किने यिनै चीजहरू यिनै हाम्रा वास्तविक मौलिक तीज गीतहरू पनि हुन् र हामी यही गीतलाई अहिले भर्खर गुरुको आवाजमा र गुरुको सृजना मनोरम रारा यो गुरुको कृतिबाट हामीले जोडेका थियौं अबको क्रममा हामी अर्को एउटा सृजना यहाँहरुमाझ राख्न गइरहेका छौं हाम्रो आदरणीय यस कार्यक्रमका सल्लाहकार हरित अभियन्ता हेमन्त राज काफ्लेको अविराम यात्रा शीर्षकमा रहेको यो कविता हामी अबको क्रममा राख्न गइरहेका छौं अविराम यात्रा गर्न धेरै छ यहाँ अनौठो कल्पना र अपुरो सपना बोकी हिँडेको एक यात्री हरित बिरुवा बाँड्छु हरिया सपना बाँड्छु रुख लगाऊ करोडौं कमाऊ आफू बाँच अरूलाई बचाऊ रुख लगाऊ करोडौं कमाऊ आफू बाँच अरूलाई बचाऊ कहिले सपना बाँड्छु जीवन त हरियो बनाउने नथाक्ने एक अभियान छ सबै मात्र आत्मसन्तुष्टि फरक छ समय हिजो अर्कै थियो भोलि अर्कै हुनेछ आज चलेकै छ यो जिन्दगी अनगिन्ती कठिनाई भीमकाय संघर्षसँग पौठे जोरी खेल्दै विभिन्न सपना बोकी हिँडेको यात्री न अगाडि कोही न पछाडि जे गर्नु छ आफैले बाँच्नु आफैलाई जता हिँड्नु आफैले मात्र आफ्नो एक सपनाको महल पूरा गर्न हिँडेको हजारौंका आँखा खोलियो हजारौंलाई बाटो देखाइयो कतिको सपना पूरा गरियो तर आफ्नो यात्रा उस्तै गन्तव्य बिनाको बाँचेको छु एक अर्थ बिना न कुनै अन्त्य छ न कुनै जस र रस छ बाँच्नु न एक अनौठो यात्रा यो एक जीवन आफैमा एक अपुरो यात्रा निरन्तर बगिरहने नदी झै प्रकृतिसँगको प्यार बिरुवासँगको लगाव आओ संसार हरियो बनाऊ आओ धरती आमालाई बचाऊ आओ जीवन कीट
फटेङ्ग्रा बचाऊ, जीवन हरियाली बनाऊ, हरित मन बोकी हरियो मन बनाउँदै, हरित क्रान्तिको बिगुल बजाउँदै, हरित क्रान्तिको बीज लगाउँदै, आओ हरियो बनाऊ सहर, आओ हरियो बनाऊ गाउँ, आओ हरियो बनाऊ जीवन, हरित नै जीवन हो, हरित नै जी दिशा हो, आओ मिलेर बचाऊ हरियाली, हरियाली नै एक प्राण हो, हरियाली नै एक जीवन हो, हरियाली नै एक जीवन हो, अविराम यात्रा हरियाली बनाउने, अविराम यात्रा हरित धरती बनाउने, जय प्रकृति, जय धरती माता, हरित हेमन्त। हार्दिक आभार हेमन्तराज काफले, हरित अभियन्ता हरित हेमन्तज्यू प्रति आभार प्रकट गर्न चाहन्छु। आफ्नो अभियानसँग जोडेर आफ्नो अभियानलाई जोड्दै यो कविता सृजनाका लागि, यहाँको सृजना कर्म का लागि हामी साधुवाद टक्राउँदै आगामी दिनमा पनि यस्तै रचनाको अपेक्षा गर्न चाहन्छौँ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ समस्त कवि मनहरू, समस्त साहित्यिक मनहरूमा। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजमा यतिखेर हामी काठमाडौँ स्थित यो कोटेश्वरबाट मेरो आदरणीय गुरु खगेश्वर गौतमज्यूको निवासबाट यहाँहरूसँग आज जोडिन पाएका छौँ। अत्यन्त उमङ्गित छ, अत्यन्तै पुलकित भइरहेको छ यो मन। यहाँहरूको हौसलाबाट पनि हामी अत्यन्तै उत्साहित छौँ। त्यसैले त कार्यक्रम आज 12औं श्रृङ्खलासम्म आउन सफल भएको छ, अर्थात् 12औं हप्तासम्म हामी निरन्तर यो कार्यक्रम अगाडि बढाइरहेका छौं र हामीलाई कार्यक्रममा निरन्तर माया गरेर निरन्तर रूपमा गजल प्रेषित गरिरहनु हुने आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकाल नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्टबाट हुनुहुन्छ। अबको क्रममा उहाँकै गजल यहाँहरूको लागि। याद तिम्रो घरी याद तिम्रो घरी आइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला, याद तिम्रो घरी आइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। कहाँ तिमी कहाँ म छु, कहाँ तिमी कहाँ म छु, कोसौं टाढा हाम्रो दूरी, तर तिम्रो पछ्याइले धाइदिने किन होला, याद तिम्रो घरी आइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। सपनीमै भए पनि वरिपरि गुनगुनाई, सपनीमै भए पनि वरिपरि गुनगुनाई, मन पर्ने मिठो गीत गाइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। एकै दिन नदेख्दा नि सपनीमा तिमीलाई, एकै दिन नदेख्दा नि सपनीमा तिमीलाई, भित्र मुटु कुटु कुटु खाइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। पठाउनौ चिठी पत्र बैगुनीले तर पनि, पठाउनौ चिठी पत्र बैगुनीले तर पनि, यो मनले तिमीलाई चाहिदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। कस्तो बस्यो नसा तिम्रो आभासमै रमाउँछु, कस्तो बस्यो नसा तिम्रो आभासमै रमाउँछु, आभास भित्रै सन्तुष्टि पाइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। याद तिम्रो घरी आइदिने किन होला, मनभरि ढकमक्क छाइदिने किन होला। यो प्रेमिल गजलका लागि आदरणीय सर्जक स्रष्टा चिरञ्जीवी ढकाल प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अब हामी अबको क्रममा अर्को एउटा सृजना आदरणीय गुरुको हामी जोड्न चाहन्छौँ। मनोरम रारा, यो उहाँको कविता काव्य कृतिबाटै मनोरम राराबाट एउटा अर्को सृजना राखिदिनु हुनको लागि म आदरणीय गुरुलाई अनुरोध गर्छु। खगेश्वर गौतम हुन्छ। यो मनोरम रारा कृति मैले मनोरम रारा कविता संग्रहबाट लिएको छु। हजुर, र यो कृति रहेको छ उहाँको। यो अहिले मनोरम रारा यो हामी यही केही महिना पहिले प्रकाशनमा ल्यायौँ र
यो प्रकाशन गर्न सबै साथीहरू लाग्नुभयो। विशेष गरी प्रभात सर डिजिटल प्रविधिमा साथ दिनुभयो र अरू सबै कुराहरू त्यही कुलेरिया बसेर गऱ्यौँ। र अनि मैनापोखरमा मेरो पुरानो स्कुल जहाँ मेरा शिक्षकहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू र सम्पूर्ण प्यारा अभिभावकहरू हुनुहुन्छ। हुन त सबै मेरा आफन्तहरू नै हुनुहुन्छ, तर पनि मैनापोखर अलि धेरै प्यारो, कतै कतै एकदमै धेरै बढी मलाई माया लाग्ने ठाउँ हो। अब त्यसैले त्यहीबाट यो कृति विमोचन गऱ्यौँ र त्यही कृतिको एउटा कविता मनोरम राराको अलिकति अंश अहिले यहाँहरूलाई प्रस्तुत गर्दैछु। मनोरम रारा शीर्षकमा बिर्सिएर सबै चिन्ता व्यथा रोगहरू सब डुलौँ प्रकृतिमा रम्दै राराकै काखमा। अब सृष्टिमा स्वर्ग हौ रारा, छैन तुल्य कसै गरी, प्रकृतिको महासृष्टि अप्सरा स्वर्गकै परी। पूर्ण प्राकृत हो रारा, छैन कृत्रिमता त्यहाँ, कलामा पूर्णता मिल्छ ब्रह्म सृष्टि समग्रमा। अग्ला छालहरू उठ्ने भावकै लहरी सरी, एकै टक गरी हेरौँ मन भन्छ सधैँभरि। खराब भावती उठ्ने हराउन् छालकै सरी, राराकी अप्सरा आज भन्छन् नाच मजै गरी। खराब छालती आज खराब भावती उठ्ने हराउन् छालकै सरी, राराकी अप्सरा आज भन्छन् नाच मजै गरी। मनको क्लेश दुर्भाव फाली निर्मल धारमा, मनको क्लेश दुर्भाव फाली निर्मल धारमा, निरन्तर बगिराख मनको स्वच्छ भावमा। लजालु बैस त्यो छोपी नाच्छौ हे हिम सुन्दरी, लजालु बैस त्यो छोपी नाच्छौ हे हिम सुन्दरी। सेताम्मे हिमको पर्दा भित्र छौ देखु के गरी, सेताम्मे हिमको पर्दा भित्र छौ देखु के गरी। भाँची कम्मर बारुले सुसेल वायु वेगमा, भाँची कम्मर बारुले सुसेल वायु वेगमा। म ठोक्छु मुजुरा नाच वंशीका मृदुरागमा, म ठोक्छु मुजुरा नाच वंशीका मृदुरागमा। उर्लिन्छ मनको भाव, उर्लिन्छ मनको भाव, रारा साथ बसिरहूँ, उर्लिन्छ मनको भाव, रारा साथ बसिरहूँ। कर्म बन्धनले बाँध्यो हे देवी अब के गरौँ, कर्म बन्धनले बाँध्यो हे देवी अब के गरौँ। तिम्रै वरिपरि नाचौँ गाउँ सुन्दर तालमा, तिम्रै वरिपरि नाचौँ गाउँ सुन्दर तालमा। मन लोभ्याउने रारा नजाऊ पारी जालमा, मन लोभ्याउने रारा नजाऊ पारी जालमा। रारा हौ स्वर्गकी रानी देवको स्नान पोखरी, रारा हौ स्वर्गकी रानी देवको स्नान पोखरी। सम्पूर्ण देवको बास बनोस् रारा सधैँभरि, सम्पूर्ण देवको बास बनोस् रारा सधैँभरि। नेपाल भित्र बस्छौ बा विदेशी भूमिमा परै, नेपाल भित्र बस्छौ बा विदेशी भूमिमा परै। मन लोभ्याउने रारा नछुटोस् भावमा कबै, मन लोभ्याउने रारा नछुटोस् भावमा कबै। सुन्दर सृष्टिहरू छैन अबनि तलमा अझै, सुन्दर सृष्टिहरू छैन अबनि तलमा अझै। समतुल्य गरी हेर्नु देखिन्न दृष्टिमा कुनै, नित्य स्नान गरी रारा उनकै काखमा बसौँ, नित्य स्नान गरी रारा उनकै काखमा बसौँ। शिव शक्ति गरी ध्यान रारा नित्य जपिरहौँ, शिव शक्ति गरी ध्यान रारा नित्य जपिरहौँ। शिव बाबा स्वयं आई भन्छन् माग्नु छ केही वर, शिव बाबा स्वयं आई भन्छन् माग्नु छ केही वर।
राराकै काखमा देऊ जन्म हे परमेश्वर, राराकै काखमा देऊ जन्म हे परमेश्वर। आह्वान गर्दछिन् रारा आऊ प्रकृति माझमा, आह्वान गर्दछिन् रारा आऊ प्रकृति माझमा। पूर्ण ब्रह्माण्ड हो स्रोत मिल्छ आनन्द पूर्णमा। पवित्र स्वच्छता मेरो राख्नु नित्य केही गरी, मेरो रूप बिगारेर हुन्न शान्ति कसै गरी। मानव सुखको स्रोत बन मानव साधक, मानव सुखको स्रोत बन मानव साधक। सुनि आह्वान राराको बनाऊ जन्म सार्थक, सुनि आह्वान राराको बनाऊ जन्म सार्थक। मोहनीय पनि आयौ रारा हौ देवरूपिणी, मोहनीय पनि आयौ रारा हौ देवरूपिणी। कृतज्ञ भक्ति सद्भाव अर्चना गर्छु हर घडी, कृतज्ञ भक्ति सद्भाव अर्चना गर्छु हर घडी। जय रारा, जय रारा। रारा शीर्षकमा आदरणीय गुरुले यो भनौँ यो शीर्षक कविता, यो रारा मनोरम रारा आदरणीय गुरुको यो कविता कृतिका रूपमा यो दोस्रो पहिलो झमक पुष्पाञ्जली खण्डकाव्य 2071 प्रकाशन गर्नुभएको थियो। त्यसै गरी मनोरम रारा 2077 जुन यो मैले देखाइरहेको छु यहाँलाई, र यो रारा शीर्षकको शीर्षक कविता प्रस्तुतिका लागि आदरणीय गुरुवरप्रति नमन प्रकट गर्छु। मोहनीय बनी आयो रारा हौ देवरूपिणी, कृतज्ञ भक्ति सद्भाव अर्चना गर्छु हर घडी। आदरणीय गुरुवरप्रति नमन प्रकट गर्न चाहन्छु। हामी यतिखेर कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो क्रममा छौं र 12औं श्रृंखला आज हामी काठमाडौँबाट यहाँहरूसँग जोडिरहेका छौं। आदरणीय गुरुको निवासबाट कोटेश्वरबाट यहाँहरूसँग हामी जोडिएका छौं। यहाँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ र त्योभन्दा पनि अझै राम्रो र त्योभन्दा पनि अझै खुसी अवस्थामा रहनुहोला भनी हामी कामना गर्दै कार्यक्रमको करिब करिब अब उत्तरार्धतर्फ हामी छौं। समयले हामीलाई पर्खिँदैन, समय अगाडि बढिरहन्छ आफ्नै गतिमा। धेरै आदरणीय व्यक्तित्वहरू यहाँ जोडिराख्नु भएको छ। मैले केही क्षणपछि उहाँहरूको नाम वाचन गर्नेछु र अबलाई भने एउटा छन्द कविता आदरणीय गुरु हरिप्रसाद जोशी, त्यसै गरी पारू काफ्लेले हामीलाई हेर्दै हुनुहुन्छ, हामीसँग जोडिराख्नु भएको छ। यहाँहरूको माया हौसला र नानुलाई बधाई पनि दिइराख्नु भएको छ यहाँहरूले, र म केही क्षणपछि यहाँहरूका प्रतिक्रियाहरू वाचन गर्नेछु। अबलाई भने आदरणीय कविवर वासुदेव पाण्डेय, पाटन नगरपालिका 2 बैतडी, हाल मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेत, र उहाँको योग्यता र भूमिका शीर्षकमा रहेको यो शार्दूल विकिडी छन्दमा रहेको यो कविता अबको क्रममा वाचनका लागि म प्रयास गर्नेछु। यसलाई सुनिदिनु होला, सुन्दै हुनुहुन्छ र यहाँले यो कार्यक्रमलाई शेयर पनि गरिदिनु होला, धेरै मेन्सन पनि गरिदिनु होला। आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति नमन प्रकट गर्दै अबको क्रममा यो कविता। छन् भस्मासुर तुल्य शासक जहाँ, उद्दण्डताका धनी हुन्नन् ओत दिनी कुनै पनि त्यहाँ, छानु र छाता बनी चिन्दैनन् हतियार मालिक तथा हो जन्मदाता भनी, जन्मे दुष्ट कुपुत्र देश गुरु चिन्दैन माता पनि। बिक्ने ऐन विधान कानून भए को न्याय के पाउला, आफै रक्षक क्रूर भक्षक भए उन्मुक्ति को पाउला। किरिनाले जीवबाट रक्त नचुसी सन्तुष्ट के पाउला, किरिनाले जीवबाट रक्त नचुसी सन्तुष्टि के पाउला। नेता शासक भ्रष्ट पीडक भए समृद्धि के आउला, नेता शासक भ्रष्ट पीडक भए समृद्धि के आउला।
छानो धान्न कहाँ सकिन्छ घरको भाँचेर खाबु धुरी भाडामा महका परिकन डुबी मर्छन् स्वयं माहुरी लाग्ने गर्दछ चोट घाउ जिउमा आफै चलाए छुरी जल्ने दीप समस्त ऑक्सिजनले निभ्छन् चले माहुरी कुण्ठाग्रस्त भए अशान्त मन नै घेरिन्छ जन्मी बहा माटो जो भल साथ आउँछ जमे आफै पुरिन्छन् दहा वर्षाको जल थुप्री जमिनमा जम्दा लुके झै त गाजे झार बढेर खेत कसरी आएर हो सहा काया हुन्छ विदृढ तीर धनुले ताकेर हानि गढे ढल्छन् बोटहरू क्रमैसित सुकी ऐजेरू उम्रिए बढे जस्तो अग्नि पसेर बोट बिरुवा हुन्छन् खरानी डढे त्यस्तै सिद्धिन सक्छ राष्ट्र ढुकुटी नै त्यस्तै सिद्धिन सक्छ राष्ट्र ढुकुटी नै भ्रष्ट सत्ता चढे त्यस्तै सिद्धिन सक्छ राष्ट्र ढुकुटी नै भ्रष्ट सत्ता चढे। अत्यन्तै मार्मिक समय सान्दर्भिक यो देश प्रेममा र देशलाई बिग्रिन दिनु हुँदैन र देशलाई भ्रष्टहरूको राज बनाइनु हुँदैन भन्ने भावका साथमा सुन्दर सृजना हुन त कविको मैले तारिफ गर्न मिल्दैन किनभने आदरणीय वासुदेव पाण्डेय यस्तो व्यक्तित्व हो जो प्रकृतिलाई असाध्यै माया गर्नुहुन्छ नेपाल आमालाई असाध्यै माया गर्नुहुन्छ उहाँका फेसबुक स्ट्याटसहरूमा लेखिएका कविताहरू यहाँहरूले हेर्न पनि म अनुरोध गर्दछु कवि वासुदेव पाण्डेय भनेर सर्च गर्नुहोला सरिता शर्मा आदरणीय गुरुआमा हार्दिक नमन हेमन्त राज काफले आहा भन्नुभएको छ त्यसै कति राम्रो भन्नुभएको छ अनुयस हार्दिक आभार र यहाँहरूप्रति पनि हामी धेरै नमन प्रकट गर्न चाहन्छौँ आदरणीय कविवरप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ र हामी आज कार्यक्रमको 12औं श्रृङ्खलामा छौँ म केही यहाँनिर प्रतिक्रियाहरू लिन चाहन्छु अघि वाचन गर्न छुटेका प्रतिक्रियाहरूलाई सरसर्तीमा वाचन गरौँ यहाँनिर मैले वाचन पश्चात आएका प्रतिक्रिया कपिला संग्रौला ऊर्जावान र परोपकारी भावना हेमन्त भाइ जस्तै विशाल सूर्य राणाले पनि कमेन्ट गर्नुभएको छ बिरबल चौधरी आदरणीय सरप्रति पनि नमन त्यसै गरी पवित्र अर्यालले बधाई छ नानु भनेर भन्नुभएको छ त्यस्तै कपिला संग्रौला अधिकारी निरन्तर हामीलाई हौसला प्रदान गर्नुभएको छ दिल्ली बहादुर बुढाथोकी आदरणीय गुरुप्रति नमन हार्दिक बधाई नानु आगामी प्रतियोगितामा प्रथम स्थान हासिल गरेको सुन्न पाइयोस् भन्नुभएको छ वासुदेव पाण्डेय बल्ल आए नमस्कार आहा गुरु हजुरको सामीप्यतामा सायद हामीले वाचन गर्यौं जस्तो लाग्छ आदरणीय गुरुप्रति हार्दिक नमन कार्यक्रमको 12औं श्रृङ्खलासम्म पुर्याउनका निमित्त पनि यहाँको अत्यन्तै अतुलनीय योगदान छ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ प्रेम केसी अमेरिकादेखिबाट हामीलाई हेरिरहनु भएको छ आदरणीय दाजुप्रति नमन सोम खड्का भेरी गुड भन्नुभएको छ अजय दुवाडीले पनि हामीलाई हौसला दिनुभएको छ राजेन्द्र बजगाई भाइले ओ गजब सर भन्नुभएको छ राजेन्द्र भाइ हार्दिक नमन धन्यवाद छ यो हौसला यो उत्साहका लागि र भाइको पनि निरन्तर प्रगतिको कामना हामी गर्छौं कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको तर्फबाट कोपिला संग्रौला मन्छुनी शब्द साथै वाचन भन्नुभएको छ त्यसै गरी यहाँनिर कति मिठो भन्नुभएको छ दल शाही ठकुरीले पनि कुशल गौतम आहा कति राम्रो सुनिरहँ जस्तो अति मार्मिक भन्नुभयो प्रेम केसी दाजुले सुन्दर छ उज्जवल भविष्यको कामना नानुको साहित्यिक यात्रा शुभ रहोस् खगेश्वर गुरुप्रति नमन धेरै पछि देख्न पाइयो सुमित्रा बरालले त्यसै गरी शिव देवकोटा आहा भन्नुभएको छ नवराज ढका नमस्कार गुरुदेवहरूमा
भन्नुभएको छ, हार्दिक नमन। नानुलाई धेरै धेरै शुभकामना, धेरै धेरै भन्नुभएको छ राजेन्द्र बजगाईले। त्यसै गरी यी कमेन्टहरू, यहाँका धेरै हौसला रूपी कमेन्टहरू हामीलाई प्राप्त भइरहेको छ। जगदीश पाण्डे सबैमा नमस्कार भन्नुभएको छ। गोविन्द पौडेल हार्दिक बधाई तथा शुभकामना छोरीलाई भन्नुभएको छ। हजुर, यहाँहरू यतिखेर हाम्रो कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 12औं श्रृङ्खलामा हामी छौँ र हामी आउने गर्छौँ सधैँ साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्मको यो समयमा यहाँहरूसँगै र आज हामी हाम्रो समीपमा गुरुबुवा र आमा पनि सँगै हुनुहुन्छ। हामी सँगै यो कार्यक्रमको 12औं श्रृङ्खलालाई हामी ऐतिहासिक स्मरणीय बनाइरहेका छौँ। सरिता शर्मा हार्दिक बधाई नानु भन्नुभएको छ। मेरो आदरणीय दाजु सुदर्शन सुवेदी पनि जोडिनु भएको छ, हामीलाई हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद सबैप्रति। गुरुलाई धेरै पछि देख्न पाइयो, धेरै आभारी छु, गुरुप्रति नमन भन्नुभएको छ राजेन्द्र बजगाई। कृष्ण गौतम साह्रै समय सान्दर्भिक, सबैलाई नमन छ भन्नुभएको छ। गोपाल घिमिरे विकलले बधाई र उज्जवल भविष्यको शुभकामना। हस्, धेरै आभार। कमेन्ट गर्दै गर्नुहोला, प्रतिक्रिया गर्दै यहाँहरूले लेख्नुहोला, म केही पछि वाचन गर्नेछु। अबको क्रममा भने गुरुको अर्को एउटा आजको कार्यक्रमको लागि गुरुको अन्तिम प्रस्तुति भनौँ, एउटा अर्को सृजना हामी सायद यो मनोरम राराबाटै अन्तिम पृष्ठमा रहेको होइन कान्ति पथको द्वार शीर्षकमा रहेको यो कविता वाचनका लागि आदरणीय गुरुवर खगेश्वर गौतम। यो हाम्रो मनोरम रारा कृतिको अन्तिम नम्बरको एउटा कविता छ। म त्यसलाई वाचन गर्दैछु र यो स्वागता छन्दमा लेखिएको छ। एकपटक हामी वाचन गरेर सुनाउँदैछौँ, ध्यान दिनुहोस् है प्रभु। हस्। कान्ति पथको द्वार। माफ माग्छ प्रभु शिष्य अनेक, जे हुँदै सब गयो अविवेक। जन्मदा जति गरे सब बिन्ती, भुलले हुन गयो अपकीर्ति। इन्द्रियै बस परी खुब दौडे, स्वाभिमान सहजै पर फाले। पूर्व कर्म जति थियो गुणकारी, त्यति मात्र हुन गो शुभ साक्षी। देर कति नगरेर तिमीले, दिव्य ज्योति भरि ज्ञान दिएछौ। देर कति नगरेर तिमीले, दिव्य ज्योति भरि ज्ञान दिएथ्यौ। जे जति हुन गए पनि बाधा, झट्ट आई प्रभु नै पर सार्यौ। झट्ट आई प्रभु नै पर सार्यौ। लाग्नु पर्छ निज कर्म अगाडि, सत्यले सब दिनेछ बहाली। होस जोस पनि राख विचार, बन्छ मानव शरीर अपार। जाग मानव तिमी अब जाग, राग द्वेष मनका सब फाल। दौड निर्मम बनी अब भाग, जित्नु पर्छ अब है नवकाल। गर्नु पर्छ दशमाथि प्रहार, बाँधी राख गर होस विचार। होस नित्य गर सोच सपार, मात्र हो प्रभु उही सब सार। खोल मार्ग अब चेत हजार, लक्ष्य बन्छ अब भेट्नु छ सार। गर्छु श्रेय अब बन्छु अपार, हुन्न कर्म अब कति उजाड। काल व्यर्थ बिति गो अब जागे, काल व्यर्थ बिति गो अब जागे। माफ देउन अब बिन्ती बिसाए, होस साथ अब राख्छु म प्यार। होस साथ अब राख्छु म प्यार। खोल कान्ति पथको नवद्वार, खोल कान्ति पथको नवद्वार। खोल कान्ति पथको नवद्वार। खोल कान्ति पथको नवद्वार। यो कान्ति पथको द्वार शीर्षकमा रहेको आदरणीय गुरुको आफ्नै कविता कृति मनोरम राराबाट हामीले प्रस्तुत गर्यौं। हामीलाई निकै हौसलाहरू प्राप्त भइरहेका छन्। कार्यक्रमको 12औं श्रृङ्खलामा तपाईका सृजना हाम्रो आवाज प्रत्येक शनिबार साँझ 7 बजेबाट करिब करिब 8 बजेसम्म हामी तपाईकै यो प्रविधिको सेट मार्फत तपाईसँगै हामी रहने गर्दछौँ। निरन्तर हामी आइरहेका छौँ
र यो कार्यक्रमको 12औं श्रृङ्खलासम्म आइपुग्दा हामीलाई हौसला प्रेरणा दिनुहुने सम्पूर्ण हाम्रा स्वजन शुभचिन्तकहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र अब हामी आजको कार्यक्रमलाई करिब करिब बिसाउने तर्खर गर्दैछौँ। कृष्ण गौतमले समय सन्दर्भ सान्दर्भिक अघि नै मैले पढेको थिएँ। गोपाल विकल घिमिरे विकल बधाई उज्जवल भविष्यको शुभकामना नानुलाई भन्नुभएको छ। सुभाष केसी खगेश्वर गुरु हजुरलाई नमन भन्नुभएको छ। साथमा नानुलाई आशीर्वाद माया र बधाई भन्नुभएको छ। त्यसै गरी छवि धमला आदरणीय छवि धमलाले सान्दर्भिक शुभकामना प्रभात सर भन्नुभएको छ, हार्दिक आभार। शारदा सापकोटा गौतम जोडिनु भएको छ, हामीलाई हेर्दै हुनुहुन्छ। नमस्कार छ मेरो भन्नुभएको छ, सबैलाई नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार। र त्यसै गरी सुभाष केसीले अस्तिको कार्यक्रममा सहभागी हुन सकिन भन्नुभएको छ। ठिकै छ, हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राख्ने गरेका छौँ। मेरो नामबाट सर्च गर्नुभयो भने पनि भेटिन्छ, अस्तिको कार्यक्रम पनि छ। लक्ष्मी खनाल अभि आदरणीय सर्जक साहित्यिक व्यक्तित्व सबैलाई नमन। कार्यक्रम निकै राम्रो भइरहेको छ, मिठा रचनाहरू सुन्न पाइयो सरको धेरै पछि भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आदरणीय गुरु यस कार्यक्रमका सल्लाहकार ईश्वरी रिजाल उल्कापात पनि हामीसँग जोडिनु भएको छ। हामीले कुरा गरिरहेका थियौं हजुरको बारेमा दिउँसो। आदरणीय गुरुमा हार्दिक नमन, कार्यक्रमको शुभकामना भन्नुभएको छ। सम्झिरहेका छौँ। बाँसगढी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय कविवर साहित्यिक व्यक्तित्व गीतकार ईश्वरी रिजाल प्रति पनि यहाँको यो कार्यक्रम प्रति मार्गदर्शन हामीलाई प्राप्त भइरहोस्। धर्म प्रसाद शर्मा निकै राम्रो कार्यक्रम आयोजना गर्नु भएको छ। यो कार्यक्रमले समस्त साहित्य अनुरागीहरूलाई हौसला प्रदान गर्नेछ भनेर धर्म प्रसाद शर्मा आदरणीय गुरु भवानी मावि सेमरा प्रधान अध्यापक आदरणीय धर्म प्रसाद शर्मा राजेन्द्र बजगाई गुरुको नम्बर हुन्छ, नम्बर हस् अवश्य हामी उपलब्ध गरौँला गुरुसँग। सुभाष केसी आहा भन्नुभएको छ। र त्यसै गरी यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आदरणीय कविमनहरू, आदरणीय साहित्यिक व्यक्तित्वहरूमा आजको यो कार्यक्रममा यहाँहरूका हौसला, यहाँहरूका प्रतिक्रिया र यहाँहरूको सत् कामना, शुभकामना, आशीर्वाद हामीलाई प्राप्त भइरहनेछ। र कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज हामी 12औं श्रृङ्खला आदरणीय गुरुको निवास काठमाडौँ कोटेश्वरबाट हामी यहाँहरूसँग रह्यौं। करिब करिब 1 घण्टा अविराम यहाँहरू हामीसँग जोडिनुभयो, हामी यहाँहरूसँग जोडियौं र यो एउटा अभियान पनि हो, यो एउटा प्रयास हो। सार्थकता भयो भएन, पाउने छ पाउने छैन, यहाँहरूलाई नै यसको मूल्याङ्कनको जिम्मेवारी छोड्दै हामी आजको यो कार्यक्रममा अन्तिममा गुरुबलाई केही 2-4 कुराहरू केही राखिदिन अनुरोध गर्दै यो कार्यक्रमलाई हामी समापन गर्ने तर्खर गर्दैछौँ। हाम्रो प्रभात सरले यो कार्यक्रम सुरु गर्नुभएको छ। यो निकै राम्रो कार्यक्रम हो। साहित्यिक मनहरूलाई, साहित्यिक व्यक्तित्वहरूलाई समेट्दै आफ्ना कृतिहरू सुनाउने, सुन्ने र एउटा साहित्यिक चेतनाको ज्योति अगाडि बढाउने यो कार्य थालनी भएको छ। यो कार्यक्रम निरन्तर अगाडि बढोस्, मेरो हार्दिक शुभकामना छ। अब यो नानीलाई आज विशेष शुभकामना आशीर्वाद दिन चाहन्छु। प्रश्ना सुवेदीले हामीलाई हौसला दिएकी छन्, राम्रो प्रेरणा दिएकी छिन्। केही गर्नुपर्छ भनेर आफ्ना समकक्षी भाइ बहिनीहरूलाई जाँगर उत्साह थपेकी छिन् र आफू निरन्तर लागिरहेकी छिन्। यो उत्साह निरन्तर बढिरहोस्। प्रभात बाबुलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सबै यो कार्यक्रममा जो सम्मिलित हुनुभयो उहाँहरू सबैप्रति हार्दिक नमन गर्दै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अरू कार्यक्रमहरू पनि यहाँहरू उपस्थित भई हामी सबैले साथ दिनेछौँ, लिनेछौँ र एकअर्कोको सहयोग दिने र लिने गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। सुधा शाह अन्तिममा जोडिनु भएको छ, साहित्यिक व्यक्तित्व, यहाँलाई पनि नमन गर्दै हामी आजको यो कार्यक्रमको 12औं श्रृङ्खलाबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार। जय सर्जक, जय सृजना। हस्, धन्यवाद। जय श्री